बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा यात्रुका गुनासोमाझ महँगो उडान भाडाबारे छानबिन थालिएको नागरिक उड्डयन प्राधिकरणको भनाई, कुन पाटोमा चाहिँ गल्ती भयो अथवा चाहिँ कसले बदमासी गर्यो भन्ने कुरा आइडेन्टिफाई गरेर अब हामीले कारबाही गर्ने हकमा हामीले गर्छौँ क्याम्पले। डेङ्गी रोग कुन क्षेत्रमा बढी देखिएको छ? 80वटा केस त मेची जिल्लामा, सिन्धुलीमा 48वटा केस छ, अहिलेको भित्री मधेसको जिल्लाहरूमा बढी देखिएको छ। कीटजन्य रोग शाखाका प्रमुखसँग कुराकानी र आफ्ना फौजलाई सहयोग गर्ने अफगान दोभाषेको उद्धार गर्दै अमेरिका। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरस महामारीको कारण गत वर्ष लाखौं बालबालिकाले नियमित खोप प्राप्त गर्न सकेनन्। डब्ल्युएचओका अनुसार 2 करोड 30 लाख बालबालिकाले दादुरा र पोलियो लगायतका खोप पाएनन्। लकडाउन लगाइएको र स्रोत अन्यत्र परिचालन गरिएका कारण खोप दिइने विश्वव्यापी दर नै घटेको देखिएको बताइएको छ। सबैभन्दा बढी प्रभाव दक्षिण पूर्वी एसियामा देखिएको छ। डब्ल्युएचओले सरकारहरूलाई खोप कार्यक्रम तत्काल पुरानै लयमा फर्काउन अपिल गर्दैछ। विश्व व्यापार संगठनको बिहिबार हुने एउटा बैठक तीव्र गतिमा घटिरहेको माछाको संख्याको संरक्षणका सन्दर्भमा महत्त्वपूर्ण हुने ठानिएको छ। सरकारले दिने सहुलियत, विकास उन्मुख अर्थतन्त्रहरूका लागि उचित व्यवहार र अवैध रूपमा माछा मार्ने जस्ता कार्यबारे बैठकमा चर्चा हुनेछ। यस विषयमा सम्झौता वातावरणका हिसाबले मात्रै नभएर डब्ल्युटिओको विश्वसनीयताका हिसाबले पनि महत्त्वपूर्ण छ, जसले पछिल्ला केही वर्षहरूमा महत्त्वपूर्ण व्यापार सम्झौता गर्न सकेको छैन। ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोको आन्द्रामा देखिएको सम्भावित समस्याका कारण आपतकालीन रूपमा शल्यक्रिया गर्नुपर्ने नदेखिएको साओ पाउलो स्थित अस्पतालका चिकित्सकहरूले जनाएका छन्, तर उनी अस्पतालमै रहेर उपचार गराउनेछन्। लगातार बाडुले लाग्ने समस्या देखिएपछि उनलाई सुरुमा सेनाको अस्पतालमा भर्ना गरिएको थियो। गत हप्ताको एउटा सम्बोधनका क्रममा उक्त समस्याले आफूलाई 24 घण्टा हैरान पारेको उनले बताएका थिए। सन् 2018 को चुनावी अभियानका बेला चक्कु प्रहार गरिए यता बोल्सोनारोले कैयौं पटक शल्यक्रिया गराएका छन्। गत वर्ष उनी कोरोना भाइरसबाट संक्रमित भएका बेला पत्रपत्रिकामा उनको स्वास्थ्य चर्चाको विषय बनेको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। आगामी साता सुरु हुने टोकियो ओलिम्पिक्सका विजेताहरूमाझ उनीहरूलाई हौसला दिन दर्शक त हुने छैनन् नै, उनीहरूका घाँटीमा अधिकारीहरूले पदक समेत लगाइदिने छैनन्। विजेताहरूले एउटा किस्तीमा राखिएको पदक आफै लिनुपर्ने हुन्छ र हात मिलाउन वा अङ्कमाल गर्न पाउने छैनन्। कोभिड-19 का कारण त्यस्ता प्रतिबन्धात्मक व्यवस्था लागू गर्न लागि बताइएको छ। र आइतबार क्युबाका विभिन्न शहरहरूमा भएका प्रदर्शनहरूमा पक्राउ परेका सर्वसाधारणहरूलाई तत्काल रिहा गर्न अमेरिकाले माग गरेको छ। क्युबाका निकायहरूले पत्रकार, स्वतन्त्र अधिकारवादी सहितका सर्वसाधारणलाई पक्राउ गरी हातपात गरिरहेको दृश्य विश्वले देखेको अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले बताए। त्यहाँ कति मानिस पक्राउ परेका छन् भन्ने कुरा स्पष्ट छैन। स्थानीय अधिकारवादीहरूका अनुसार राजधानी हवानामा मात्रै कम्तीमा 65 जनालाई पक्राउ गरिएको छ। प्रजातान्त्रिक परिवर्तन र कोरोना भाइरस महामारीका माझ खोपको माग गर्दै गरिएका प्रदर्शनमा हालसम्म 1 जनाले ज्यान गुमाएको पुष्टि भएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। अन्तर्राष्ट्रिय उडानमा महँगो भाडा लिएको भन्ने यात्रुका छ। विशेष गरी नेपाली कामदार जाने देशमा क्वारेन्टिन लगायतका बहानामा धेरै रकम लिने गरिएको गुनासो धेरै हुँदै आएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो भएसँगै विदेश जाने यात्रुहरूको पनि संख्या बढ्दै गएको छ। सुरुवाती चरणमा चार्टर उडान मात्र गरिएकोमा अहिले केही नियमित उडान पनि हुन थालेका छन्, तर यात्रुहरूले साबिकको भन्दा निकै बढी भाडा तिर्नु परेको गुनासो गरेका छन्। त्यसको सबैभन्दा बढी मारमा वैदेशिक रोजगारीमा जाने कामदारहरू परेको बताइन्छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल चाहिँ भाडाका विषयमा छानबिन भइरहेको बताउँछन्। कुन पाटोमा चाहिँ कमी कमजोरी भयो, गल्ती भयो अथवा चाहिँ कसले बदमासी गर्यो भन्ने कुरा हामी आइडेन्टिफाई गर्छौँ। कारबाही गर्ने हकमा हामीले गर्छौँ क्याम्पले। हामीले गर्न नसक्ने विषयमा चाहिँ अब सम्बन्धित निकायहरूमा नै हामीले चाहिँ त्यो राष्ट्रिय अक्षयको प्रतिवेदन बनाउँछौँ। अब हामी छिटै नै आफ्नो प्रतिवेदन बुझाउँछौँ। पछिल्ला दिनमा वैदेशिक रोजगारीमा जानेहरूलाई सम्बन्धित देशले क्वारेन्टिन बस्नुपर्ने व्यवस्था गरेका छन्। त्यस्ता देशमा नेपाल वायुसेवा निगमले उडान नगर्नु र निजी क्षेत्रका मात्र उडान उपलब्ध हुँदा यात्रुहरू मारमा परेको बताइन्छ। वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठ। बिल्कुल
सबैले छानबिन हुनुपर्छ। हामीसँग यति प्रमाण छ अनि यदि हामी प्रमाण पनि पेश गर्न सक्छौँ क्या। क्वारेन्टाइनको बहानामा हजुरको $800 लिइरहेको छ साउदी अरबमा छोराको क्वारेन्टाइन भनेर। एउटा साधारण रुम छ, त्यहाँ हजुरको त्यो एउटा टोयलेट छ, त्यो कोठामा न टिभी छ न एसी छ, त्यस्तो खालको क्वारेन्टाइन प्रोभाइड छ। भाडा महँगो हुनुमा निश्चित व्यवसायीलाई मात्र टिकट अनुमति दिनु अनि उडानलाई सीमित पारिनु कारण भएको नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट सङ्घका उपाध्यक्ष रमेश थापा बताउँछन्। सरकारले तपाईँको बाहिर चाहिँ सबै फ्लाइटहरू गर्नलाई खुल्ला भनिदिने खोलिदिने, तर फ्लाइट फ्रिक्वेन्सी चाहिँ नथपिदिने र एयरलाइन्सहरूले पनि तपाईँको कम फ्लाइट गर्ने सम्बन्धित निकायले चाहिँ बढाउन दिने बित्तिकै तपाईँको त्यो त अटोमेटिक खोलिहाल्छ। कुनै एजेन्सीको नाममा सिट ब्लक गर्ने होल्ड गर्ने त्यो नदिने बित्तिकै अटोमेटिकली भइहाल्छ। उडान थप गरेमा प्रतिस्पर्धा बढ्ने अनि यात्रुलाई सहज हुने व्यवसायीहरूले बताए पनि नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले भने कोरोना भाइरस संक्रमणका कारण अहिले नै उडानहरू पूर्ववत अवस्थामा ल्याउन सक्ने अवस्था नरहेको बताएका छन्। नेत्र केसी, BBC, काठमाडौँ। बर्खाको मौसममा सधैँ जसो लामखुट्टेबाट लाग्ने डेङ्गी रोगका कारण मानिसहरूले ज्यान गुमाउने गरेका छन्। कोरोना भाइरस संक्रमणका कारण सबैको ध्यान यसतर्फ भएका बेला अन्य रोगले कुनै पनि बेला समस्या निम्त्याउन सक्ने चिन्ताहरू व्यक्त भइरहेका छन्। कहिले कुनै जिल्लामा त कहिले कुनै जिल्लामा महामारीकै रूपमा फैलिने डेङ्गी रोगले यो आर्थिक वर्षमा कस्तो असर गर्यो, यो प्रश्न हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको किट जन्य रोग शाखाका प्रमुख लीला विक्रम थापालाई सोधेका छौं। साउनदेखि अहिले यो वर्षसम्मको आज अहिले असारसम्मको कुरा गर्दाखेरि चाहिँ जम्मा एउटा जिल्लाबाट रिपोर्ट भएको केस चाहिँ जम्मा 447वटा केस छन्। एउटा पनि केस छैन होइन। सबभन्दा बढी म्याग्दी 86वटा केस छ म्याग्दी जिल्लामा, त्यसपछि सिन्धुलीमा 48वटा केस छ भने सुर्खेतमा 40वटा, यसै गरी यो बाँकेमा चाहिँ 27वटा। अहिले चाहिँ भित्री मधेसको जिल्लाहरूमा बढी देखिएको छ। जुन भित्री मधेसका जिल्लाहरूमा अलिक बढी देखिएको भन्ने छ, यसको कारण के हो भन्ने बारेमा यहाँले केही अध्ययन अनुसन्धान गर्नुभएको छ? केसहरू चाहिँ डेङ्गी त्यो लामखुट्टे भन्ने अलिकति सफा पानीमा अथवा थोरै पानीमा पनि उसले आफ्नो ब्रिडिङहरू गर्न सक्ने कुरा भयो र यो चाहिँ अघिल्ला वर्षमा पनि त्यो केसहरू त्यहाँ भएको मस्किटो पनि त्यहाँ भएको कारणले गर्दा चाहिँ आज रिजर्भायर बेसी अलरेडी थियो र त्यसैले यो सर्वेदाको भन्ने चाहिँ त्यो हाम्रो त्यो हो। अब अहिले पनि असाढ महिनादेखि लगातार पानी परिरहेको छ। पछिल्ला दिनमा यस्ता डेङ्गी केस कतिको आइरहेका छन्? त्यस्तो पानी पर्ने फेरि घाम लाग्ने पानी पर्ने घाम लाग्ने त्यसरी एक हप्ताको त्यो उसमा गऱ्यो भने अलिक बढी हुन्छ यसको प्रकोप चाहिँ। तर यो त अहिले त कन्टिन्यू पानी परेको छ नि, बढी पानी परेपछि उसले ब्रिडिङ गरेर त्यसले पोखालिने होइन त्यो कारणले पनि अलिक कम देखेको हुन्छ टेक्निकल्ली चाहिँ। अब भर्खरै असाढ महिना सकिनु लागेको छ, अझै साउन भदौ महिना बाँकी छ। यो वर्ष चाहिँ डेङ्गीको जोखिम कतिको हुनसक्छ भन्ने लाग्छ यहाँहरूलाई र त्यो अनुसारको तयारी चाहिँ के हो? हामीले के गरेका छौँ भने डेङ्गीको जुन टेस्ट किट भन्छौँ, अब यो चाहिँ 10,000 किट चाहिँ गभर्मेन्टले आफैले प्रोसेस गरेका छ। 10,000 चाहिँ त्यो डेङ्गीको टेस्ट किट चाहिँ WHO ले हामीलाई यो सहयोग स्वरूप प्राप्त भएको छ र त्यो किटहरू हामीले प्रोभिन्स लेभलको स्टोरमा त्यो किटहरू पनि पुर्याएका छौँ। ट्रिटमेन्टको लागि पनि हामीले अब ट्रिटमेन्ट प्रोटोकलहरू डेङ्गी भएको अवस्थामा कुन कुन कन्डिसनमा के गर्ने भइसकेपछि भनेर यसरी प्रोभिन्स लेभललाई लोकल लेभलमा पनि फेसिलिटेट गर्ने कुरा हाम्रा प्रोटोकलहरू गाइडलाइनहरू चाहिँ हामीमा पनि हामीले पठाउँदै गरेका छौँ। स्थानीय तहहरूमा स्वास्थ्यको धेरै जिम्मेवारी गएको छ। उनीहरूको प्राथमिकतामा चाहिँ डेङ्गी लगायतका रोगहरू पर्ने कतिको गरे पाउनुहुन्छ यहाँहरूले? एउटा चाहिँ अब यो पेन्डेमिक यो सबै त्यो भएको जनशक्ति चाहिँ सबै कोभिडमा चाहिँ लागेको चाहिँ देखिन्छ। यहाँले भन्नुभएको सत्य हो, किनभने मलेरिया डेङ्गी कालाजार भने फाटाफुटे केसहरू छ। त्यसरी देखे पनि उहाँहरू एलर्ट हुने कुरा गाउँमा, तर केस नआउँदाखेरि चाहिँ उहाँहरूसँग प्राप्त रिसोर्स मनिटरी रिसोर्स अब ह्युमन रिसोर्स अर्को मेन इस्युमा चाहिँ अलिक केन्द्रित भएको चाहिँ त्यो चाहिँ अवश्य हो। जस्तै अब बजेट त पठाइन्छ, तर बजेट पठाए पनि त्यसको कार्यान्वयन भएको छ छैन भन्ने कुराको चाहिँ अनुगमन गर्ने कुराको त्यति धेरै प्रयास भएको देखिँदैन। विगतलाई हेर्ने हो भने त्योतर्फ केही ध्यान दिएको छ यसपटक? त्यो छ अनुगमन भनेर केही वर्षमा अलिक पहिला चाहिँ जस्तो सुपरभिजन मोनिटरिङ भनेर इभन सेन्ट्रलले चाहिँ बजेटिङ गर्ने थियो भने अब केही वर्ष यताबाट सुपरभिजन मोनिटरिङ भनेर अहिले अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगले सुपरभिजन मोनिटरिङ गर्ने चाहिँ बजेटहरू अहिले त्यो त्यसरी शिक्षकमा राख्ने गरेका छैन। त्यसले गर्दा अब हामीले अनसाइट कोचिङ गर्ने भनेर हाम्रो भिजिटको समयमा उहाँहरूसँगको त्यो जुन फोकल पर्सनहरूको मिटिङमा चाहिँ हामीले यी कुराहरू राख्छौँ, त्यो अनुसारले सम्बोधन गर्छौँ। उनी थिए इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा
अन्तर्गतको कीटजन्य रोग शाखाका प्रमुख लीला विक्रम थापा साथी नेत्र केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले नेतृत्व गरेको सुरक्षा फौजलाई अनुवादमा सहयोग गरेका अफगान दोभाषीहरूलाई उसले उद्धार गर्दैछ। अपरेसन अलाइज रेफ्युजी जुलाई महिनाको अन्त्यमा शुरू हुने व्हाइट हाउसले जनाएको छ। बीबीसी विवरणहरूमा आधारित उक्त रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनले सेप्टेम्बर 11 तारिकसम्ममा आफ्ना सेना फिर्ता लिने समय सीमा तोकेसँगै व्हाइट हाउसले पछिल्लो तयारी गरेको हो। यी बहादुर व्यक्तिहरू हुन्। हामी उनीहरूले विगत धेरै वर्षहरूमा खेलेको भूमिकालाई सम्मान गर्न र त्यसको महत्त्व बुझ्न चाहन्छौं, व्हाइट हाउसकी एकजना प्रवक्ता जेन साकीले एउटा पत्रकार सम्मेलनमा भनिन्। रोयटर्स समाचार संस्थासँग बोल्दै एकजना अधिकारीले सुरुवाती चरणमा झण्डै 2500 जनालाई उद्धार गरिने र उनीहरूको भिसा सम्बन्धी कामहरू भइरहँदा उनीहरूलाई अमेरिकामै वा अन्य कुनै राष्ट्रमा अमेरिकी सेनासँगै राखिने जनाएका छन्। हालैका साताहरूमा तालिबान विद्रोहीहरूले देशैभरि आफ्नो नियन्त्रणलाई फैलाएका छन्। उनीहरूले श्रृङ्खलाबद्ध रूपमा सीमा चौकीहरूलाई अफगान फौजबाट आफ्नो नियन्त्रणमा लिइरहेका छन्। त्यसमा इरान, ताजिकिस्तान र तुर्कमेनिस्तानको सीमा नाकामा रहेका चौकीहरू समेत रहेका छन्। 20 वर्षकी अमेरिकी अतिक्रमणका कारण अतिवादी इस्लामिक सशस्त्र समूह तालिबान सत्ताबाट बाहिरिन बाध्य भएको थियो। तालिबानले अहिले कैयौं मुख्य सडकहरूलाई पनि आफ्नो नियन्त्रणमा लिइसकेको छ। बीबीसी विवरणहरूमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए साथी सञ्जीव गिरी। बिहानी पखको अन्तिममा अब एउटा देशभित्रकै खबर। कोरोना भाइरसको महामारीका बीच आफूहरूलाई जीवन निर्वाह गर्न कठिन भएको सुदूरपश्चिमका मुक्त हलियाहरूले बताएका छन्। उनीहरूको लागि सुविधा सुनिश्चित गर्न कानूनी सहितका प्रक्रिया अघि बढाएको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले बीबीसीलाई बताएका छन्। सुनौ उम्मेद बागचन्दको यो रिपोर्ट। हलिया प्रथामा झगडिएका मुक्त हलिया परिवार, कृषि पेसासँग जोडिएका, गरिबीको रेखा मुनि रहेका दलित समुदाय भएका र बस्ने बास र खाने घाँस नभएका कारण उनीहरू पुनः हलिया बस्न तम्सिएका हुन्। डडेलधुराका एकजना मुक्त हलिया प्रताप दमाई। फेरि हलिया बस्नु पर्यो, अब आफ्नो गुजारा गर्नलाई बस्नु पर्यो। खलिया काम पनि गरिरहेको छु, हामी लुगा सिउने न जमिन छ न के छ। डडेलधुराकै अर्की मुक्त हलिया लक्ष्मी रैकाल। कोरोनाको बेला हामीहरू सबै रोजगारी गुमाएर घरमै बसिरहेका छौँ। सरकारले पर्ने अब रातको यता पनि केही छैन, के समस्या छ कस्तो समस्या छ भनेर कसैले हामीलाई गरेको छैन। सरकारले हलिया मुक्ति घोषणा गरेर पुनर्स्थापन गर्न कार्यक्रम ल्याएको थियो। राष्ट्रिय मुक्त हलिया समाज महासंघ नेपालका अध्यक्ष ईश्वर सुनारले भने मुक्त हलिया परिवारको समस्यालाई सरकारले बुझ्नै सकेन। पुनर्स्थापन कार्यक्रम ल्याएन, प्रमाणीकरण पनि त्यतिकै छ। रोजगारीको कुरा, शिक्षाको कुरा, त्यसमा कुनै प्याकेजै ल्याएन। पटक पटक नेपाल सरकारसँग, संघीय मन्त्रालयसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग हामीले महासंघले पटक पटक आवाज उठाइरहेको छ। कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयका एकजना अधिकृत धर्मराज ओझाले भने तथ्याङ्क सङ्कलनको कार्य अगाडि बढाएका छौँ। प्रमाणीकरण कसरी गर्ने भनेर हामीले कार्यविधि बनाइसकेको छैनौँ। यो सबै तथ्याङ्क आइसके पछाडि आगामी वर्षमा हामीले त्यो विषयमा केही कार्यक्रम चाहिँ सुचारू गर्नुपर्ने देखिन्छ। तर सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाइ भने यस्तो छ। संघीय सरकारसँग साझेदारी गरेर यो छुट भएकालाई कसरी यसको रेकर्डमा ल्याउने भन्ने आगामी वर्षको कार्यक्रममा अगाडि व्यवस्थापन भएको छ। संघीय सरकारको कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयका अधिकारीहरूले मुक्त हलिया परिवारको व्यवस्थापनका लागि सरकारले सबै जिम्मेवारी स्थानीय पालिकालाई दिएको बताएका छन्। उम्मेद बागचन्द, बीबीसी धनगढी। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।